Hello everyone, I welcome you all to the online classes of Dhronas, and today we will do a topic for WBCS examination, the periodic table. So before starting the periodic table, let's understand some basic concepts regarding atom, atomic number and atomic mass. Atom, it is the smallest particle of the element. यसको मतलब के हो? एटम चाहिँ कुनै पनि एउटा एलिमेन्टको सबभन्दा सानो पार्टिकल चाहिँ एटम हो। त्यहाँदेखि एटममा हामीले हेरेछ भने एटममा हामीले पाइन्छ इलेक्ट्रोन्स, प्रोटोन्स अनि न्यूट्रोन्स। इलेक्ट्रोन्सको चार्जको कुरा गरेछ भने इलेक्ट्रोन्स आर नेगेटिभली चार्ज्ड। इलेक्ट्रोन्स माथि हामीले नेगेटिभ चार्ज पाउँछ। प्रोटोन्समा हेर्यो भने प्रोटोन्स माथि चार्ज हुन्छ पोजिटिभ अनि न्यूट्रोन्सहरू हुन्छ न्यूट्रल और नो चार्ज। अब यो इलेक्ट्रोन्स, प्रोटोन्स अनि न्यूट्रोन्स जति छ यिनीहरूको एउटा सर्टेन मास हुन्छ। जसरी हामीले इलेक्ट्रोनको मास हेरेछ भने 9.1 into 10 to the power minus 31 kg। प्रोटोन को मास हेरेछ भने हामीले पाउँछौं 1.67 into 10 to the power minus 27 kg। अनि न्यूट्रोन को चार्ज छ 1.67 into 10 to the power minus 27 kg। अब यो प्रोटोन, इलेक्ट्रोन्स अनि न्यूट्रोन को मासलाई ओभरअल लिएर हामीले सम गरे भने हामीले एटम को मास पाउँछ अनि त्यसलाई नै हामीले एटॉमिक मास और एटॉमिक वेट भन्छ। That means it is the mass of an atom। यो भयो हाम्रो एटॉमिक मास को कन्सेप्ट। दैट मीन्स जति त्यहाँनिर इलेक्ट्रोन्स, प्रोटोन्स अनि न्यूट्रोन्स छ उनीहरूको इन्डिभिजुअल मासेससँग मल्टिप्लाई गरेर जुन चाहिँ मास हुन्छ त्यसलाई सम अप गरे भने हामीले पाउँछौं एटम को मास और वेट एन्ड दैट इज नोन एज एटॉमिक मास। यसको बाद एउटा अझै कन्सेप्ट छ दैट इज एटॉमिक नम्बर। एटॉमिक नम्बर भन्नुले के बुझ्छ भन्दाखेरि इट इज द नम्बर अफ इलेक्ट्रोन्स और प्रोटोन्स इन एन एटम। भन्नुको मतलब के हो भन्दा या त इलेक्ट्रोन या त हामीले प्रोटोन को नम्बर हेर्नु पर्यो अनि जति नम्बर्स हुन्छ प्रोटोन नत्रबा इलेक्ट्रोन को त्यो चाहिँ पर्टिकुलर एलिमेन्ट को एटॉमिक नम्बर हुन्छ। जसरी हामीले यहाँ पिरियोडिक टेबलमा हेरेछ भने हामीले फर्स्ट एलिमेन्ट पाउँछौं हाइड्रोजन। पिरियोडिक टेबल को फर्स्ट एलिमेन्ट छ हाइड्रोजन अनि हाइड्रोजन को यहाँ माथिपट्टि तपाईहरुले या एनी अदर एलिमेन्ट को तपाईहरुले नम्बर्स हेर्नु भएछ भने टपमा नम्बर लेखेको छ यो चाहिँ दिएको हो इसको एटॉमिक नंबर। दिस इज एटॉमिक नंबर। एटॉमिक नंबर मतलब यहाँ के भयो हाइड्रोजन में एउटा प्रोटोन अनि एउटा इलेक्ट्रोन छ। एउटा प्रोटोन अनि एउटा इलेक्ट्रोन बिकज इट इज ए एटॉमिक नंबर। त्यसरी नै हामीले हिलियम हेरेछ भने हिलियम को एटॉमिक नंबर दिएको छ 2। 2 एटॉमिक नंबर भन्नुको मतलबले हामीले के बुझ्छ भन्दाखेरि हिलियम में हिलियम 2 दैट मीन्स हिलियम में इलेक्ट्रोन दुईटा छ प्रोटोन
पनि दुईटा छ. So this is the concept of atomic number. अब हामी मेन च्याप्टर पट्टि बढौँ. च्याप्टरमा के भन्दैछ भन्दाखेरि यहाँ हाम्रोमा अहिलेसम्म till now we know about 118 elements. Till now 118 elements are discovered. अब यो 118 एलिमेन्ट्स जुन चाहिँ डिस्कभर भएको छ यिनीहरूलाई हामीले के गर्नु पर्यो एउटा प्रपर क्लासिफिकेसनमा राख्नु पर्यो सो द्याट हामीलाई यो 118 एलिमेन्ट्सको बारेमा स्टडी गर्नु हेल्पफुल होस्. सो पिरियोडिक टेबल इज बेसिकली द अरेन्जमेन्ट अफ दिज एलिमेन्ट्स. Arrangement of the elements is the periodic table. Arrangement of the elements. So अब एलिमेन्ट्स लाई अरेन्ज गर्नु छ अनि अरेन्ज गर्नुको लागि एउटा प्रपर अर्डर हुनु पर्यो हाम्रोमा. एउटा केही चीजलाई हामीले बेसिस लिएर क्लासिफाई गर्नु पर्यो अर अरेन्ज गर्नु पर्यो. अनि पहिलो पटक चाहिँ कस्तो खालको क्लासिफिकेसनको लागि लियो भन्दाखेरि चाहिँ दे ह्याड कन्सिडर्ड एटोमिक मास. सो उनीहरूले चाहिँ के लियो एटोमिक मासलाई एज अ बेसिस अफ अरेन्जमेन्ट लियो. बेसिस अफ अरेन्जमेन्ट. So अब हामी हेर्छ some early theories or concepts for the classification of these elements. So early models of periodic table. So first जुन चाहिँ मोडल आएको छ periodic table मा क्लासिफाई गर्नुको लागि एलिमेन्ट्सहरूलाई that is Dhronas traits. Dhronas साइन्टिस्ट और केमिस्टको नाम थियो. So Dhronaले चाहिँ के गर्नुभयो भन्दाखेरि he arranged 3 elements. तीनवटा एलिमेन्टको ग्रुप गरेर अरेन्ज गर्नुभयो अनि उनीहरूको प्रपर्टिज चाहिँ के छ सिमिलर. प्रपर्टिज सिमिलर भन्नुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि लाइक एउटा पर्टिकुलर एलिमेन्टले कुनै एउटा अर्को एलिमेन्टसित फर इक्जाम्पल चाहिँ हाइड्रोजनसित रियाक्ट गर्दैछ भने सबै एलिमेन्ट केसित रियाक्ट गर्छ हाइड्रोजनसित. उनीहरूको भ्यालेन्सिज सेम छ भने सबैको भ्यालेन्सिज सेम हुन्छ. सो त्यो पाराले सिमिलर प्रपर्टिज भनेको इन द अर्डर अफ इन्क्रिजिङ एटोमिक मास. सो कुन चाहिँ अर्डर लिएछ इन्क्रिजिङ एटोमिक मास. जति एटोमिक मास बढ्दै जान्छ उनीहरूलाई एउटा ग्रुपमा अरेन्ज गरेको छ अनि त्यो ग्रुपलाई चाहिँ के भनेर एक्सप्लेन गरेको छ ट्रेड्स. सो ट्रेड्स इज नथिङ बट इट्स द ग्रुप इन विच द एलिमेन्ट्स आर अरेन्ज्ड इन अर्डर अफ देयर इन्क्रिजिङ एटोमिक मास. अनि यो Dhronas ट्रेडमा हामीले के पाउँछ भन्दाखेरि तीनवटा एलिमेन्टको ग्रुपिङ गरेको छ. जस्तो तपाईहरुले यहाँ देख्नु सक्नुहुन्छ लिथियम सोडियम एन्ड पोटासियम. यिनीहरूको यहाँनिर एटोमिक मासेस लेखेको छ. अब मैले लिथियमको एटोमिक मास अनि पोटासियमको एटोमिक मासको एभरेज निकालेछु भने व्हाट आई गेट 22.95 which is almost equal to the atomic mass of sodium. भने यो तीनटा एलिमेन्ट किन एउटै प्रपर्टी छ किन एउटै क्लासिफिकेसन गरेको बिकज फर्स्ट एलिमेन्ट एन्ड लास्ट एलिमेन्टको एटोमिक मासको एभरेज चाहिँ मिडल एलिमेन्टको एटोमिक मासको अलमोस्ट इक्वल आउनु पर्यो. सिमिलरली यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ क्याल्सियम स्ट्रोन्सियम एन्ड बेरियम. सो क्याल्सियम एन्ड स्ट्रोन्सियमको एटोमिक मासको एभरेज गरेछ भने व्हाट वी गेट this value 88.65 which is almost equal or nearly equal to 87.6 and similarly for chlorine, bromine and iodine. यो टेबलबाट तपाईहरुलाई एभिडेन्ट छ. सो यहाँ हामीले के भन्नु सक्छ भन्दाखेरि average of the atomic masses of first and last element of the trade भनेको यहाँनिर ग्रुप हो. ग्रुप is
almost or nearly equal to the atomic mass of the middle element. So Dhronas यो concept को according elements हरुलाई classify गर्यो and till then कतिवटा elements हरुलाई classify गर्नु successful भयो. He was successful in classifying 9 elements. यहाँनिर 3 and 3, so he was successful in classifying 9 elements or arranging 9 elements in the periodic table. But हामीले के भन्दैछ, we have 118 elements. So next हाम्रोमा अझै develop concept आयो and that was Newton's law of octave. Newton's law of octave. अनि यहाँनिर पनि जुन चाहिँ arrangement को order लियो or basis लियो, that was only the atomic mass. अनि atomic mass लाई increasing order मा नै लिएको छ यहाँनिर पनि, increasing atomic mass, so that their physical and chemical property of every eighth element चाहिँ के आउनु पर्यो, same आउनु पर्यो or similar आउनु पर्यो. जस्तो हामीले suppose लियो अरे example, suppose elements लाई मैले name दिए अरे A, B, C, D, E, F, G. So here first element, second, first, second, third, fourth, fifth, sixth, seventh. अनि यो 7 elements को आफ्नो आफ्नो different properties छ. जसरी मैले 8th element लिन्छु, that is H. So H को property अनि A को property चाहिँ के हुन्छ, similar according to Newton's law of octave. That's why यसलाई Newton's law of octave चाहिँ किन भनेको भन्दा octave means 8, oct means 8. octave भन्नाले हामीले यहाँनिर 8 बुझ्छ, that's why. अब यसको concept हामीले कताबाट पनि बुझ्न सक्छ भन्दाखेरि musical notes हेरेछ भने सा रे गा मा पा ध नि. So 1 2 3 4 5 6 7 and again हामीले के पाउँछ, सा. So the first and the 8th node is same. So similarly यहाँनिर पनि के हुँदैछ, first element को property अनि 8th element को property is same. Concept त्यहाँबाट लिएको हो. So when the elements are arranged according to increasing atomic mass, the physical and chemical properties of every 8th element are similar to that of the first. Newton compared this octave to the series of 8 notes of musical scales. Musical notes जुन चाहिँ छ हाम्रोमा त्योसित compare गरेर लेखेको हो. अब certain यसमा पनि assumptions छ अनि limitations छ. So हामी त्यो बुझौँ. The law was applicable for element with atomic mass up to 40. So only up to the atomic mass 40 this law was applicable. So let's see 40 मा हाम्रो atomic mass 40 भएकोमा कुन चाहिँ element छ. So it is calcium. It's here calcium अनि यो तपाईहरुले माथि जुन चाहिँ हेर्नु हुँदैछ, this is nothing but atomic number. This is atomic number अनि तलपट्टि जुन चाहिँ तपाईहरुले numbers देख्नु हुँदैछ यो चाहिँ हो तपाईहरुको atomic mass. So suppose त्यसरी हाइड्रोजन को दिएको छ तपाईहरुलाई यहाँनिर H1. So this is atomic number अनि यहाँनिर दिएको छ 1.008. So this is atomic mass. त्यसरी नै यहाँ क्याल्सियम को तपाईहरुलाई दिएको छ calcium 20 अनि यता छ 40.078. So this is atomic mass. भने तपाईहरुले देख्न सक्नुहुन्छ क्याल्सियम को atomic mass जुन चाहिँ छ that is 40.007, almost 40. So up to calcium सम्म चाहिँ Newton's octave law ले
राम्ररी एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्नु सक्यो, एक्सप्लेन गर्नु सक्यो प्रपर्टिजहरु, बट आफ्टर दैट त्यहाँनिर सम डिस्क्रिपेन्सीजहरु देख्नु थाल्यो। नेक्स्ट पोइन्ट जुन चाहिँ छ, properties of new elements discovered did not fit with the law of octaves. So यहाँ हामीले कुरा गर्यो कति 40 atomic mass 40, that means atomic mass 40 सम्म हामीले हेरेछ भने we got 20 elements. How 20 elements? See, hydrogen and helium 2 elements, यहाँनिर हामीले पाउँछ 8 elements, अनि यहाँनिर पनि हामीले पाउँछ 8 elements. So 8 plus 8 16, 17, 18, and here are 2 elements 20. So overall we are getting 20 elements. 20 elements हरुलाई चाहिँ मजाले एक्सप्लेन गर्नु सक्यो, तर हामीले भनेको छ we have 118 elements. So जति न्यू एलिमेन्ट्स हरु डिस्कभर हुँदै गयो अनि आफ्टर 20 एलिमेन्ट्स 21 22 हरु हुँदै जाँदाखेरि चाहिँ त्यहाँनिर न्यू प्रपर्टिज हरु जुन चाहिँ छ एलिमेन्ट्स को त्यसलाई एक्सप्लेन गर्नु सकेन। Next, in a few cases, Newland placed 2 elements in the same slot to fit elements in the table. So, कतिवटा एउटै स्लटमा चाहिँ के गरिदिएछ, दुईटा एलिमेन्ट्सहरुलाई पनि प्लेस गरेको थिएछ। Next is, he also grouped unlike elements under the same slot. So, basis नै के थियो यहाँनिर, that increasing order of atomic mass मा हामीले अरेन्ज गर्छ, अनि physical and chemical property चाहिँ के आउनु पर्यो, every 8th element को similar आउनु पर्यो। every 8th element को physical and chemical property similar। तर त्यो प्रोसेसमा नै के भएछ भन्दाखेरि एलिमेन्ट्सलाई अरेन्ज गर्नुको लागि के गरिदिएछ, कतिवटा अनलाइक एलिमेन्ट्सहरुलाई पनि सेम स्लटमा हालिदिएछ। दैट मिन्स every 8th element को बाद सेम प्रपर्टी रिपिट हुनु सक्दैन। सो यो चाहिँ सर्टेन अजम्पसन्स थियो अनि लिमिटेसन थियो न्यूलन्स ल अफ अक्टेव को। So it was successful in classifying certain or arranging certain elements up to atomic mass 40. तर त्यहाँदेखिको पनि के भयो, प्रब्लम्सहरु हुँदै गयो। So further new एउटा अझै कन्सेप्ट आयो, that was Mendeleev periodic table and law. So Mendeleev was more successful than Newland, अनि मेन्डलिभले पनि यहाँनिर जुन चाहिँ कन्सेप्ट लिनु भएको छ, जुन चाहिँ बेसिस लिनु भएको छ अरेन्जमेन्ट को, that is also the increasing order of atomic mass. So let's see the physical and chemical characteristics of element are a periodic function of their atomic mass. यहाँनिर periodic function भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि periodic word को meaning हो anything which repeats it after some time. So यहाँनिर पनि properties के हुन्छ, एउटा certain interval को बाद repeat हुँदै जान्छ। So increasing order नै हुन्छ यहाँ पनि atomic mass को in accordance with Mendeleev periodic law. Mendeleev organized the elements in ascending order of their atomic mass after classifying them according to their atomic masses. The physical and chemical property of elements are periodic function of their atomic weights. Atomic weight or atomic mass एउटा नै हो, so यसलाई हामीले atomic mass पनि लेख्न सक्छ। So यहाँ के भन्दैछ, जति पनि एलिमेन्ट को फिजिकल अनि केमिकल प्रपर्टीज छ त्यो चाहिँ के को फंक्शन रहेछ, atomic weight or atomic mass भने atomic weight अनि atomic mass माथि कुनै पनि एलिमेन्ट को फिजिकल अनि केमिकल प्रपर्टी डिपेन्ड गर्छ। अब यहाँ अरेन्जमेन्ट गर्दाखेरि he was successful in arranging more elements compared to Newland भने यहाँनिर periodic table मा हामीले certain new changes देख्छ, जस्तो Drobner's trades मा हामीले देखेको थियो, he named those groups as trades भने यिनीहरुलाई के भनेको थियो, trades। then Drobner's ले के गरे, Newland ले के गरेको थियो, octave अनि up to 20 elements arrange गरेको थियो, every 8th element को बाद same property आउँदै थियो, like here A and H को जसरी मैले एक्सप्लेन गरे। त्यसरी नै यहाँनिर जब क्लासिफाई गर्नु थाल्यो त्यति बेला चाहिँ मेन्डलिभले ग्रुप एन्ड पिरियड को कन्सेप्ट दियो, ग्रुप अनि पिरियड को कन्सेप्ट। अब लेट्स अन्डरस्ट्यान्ड व्हाट इज दिस ग्रुप एन्ड पिरियड भने तपाईहरुले जुन चाहिँ पिरियोडिक टेबल छ यो हेर्नुहुन्छ भने तपाईहरुले दुई तरिकाको रोज हेर्नुहुँदैछ, रोज एन्ड कलम्स छ। सो यो जुन चाहिँ छ दिस आर
horizontal one, and this is vertical one. Horizontal and vertical. These are vertical, and these are horizontal. So mental leave ले के भन्नुभयो भन्दा जुन चाहिँ हाम्रोमा vertical groups छ, not groups, column, त्यसलाई चाहिँ भन्नुभयो group, अनि period भनेको चाहिँ horizontal columns. So this is group and this is period. Group and period मा डिवाइड गरिदिनु भयो पिरियोडिक टेबललाई. अब यहाँनिर जुन चाहिँ ग्रुप एन्ड पिरियड्स छ, यहाँनिर हामीलाई युजुअली एक्जाम्समा पनि सोधेको हुन्छ कतिवटा पिरियड्स हुन्छ, कतिवटा ग्रुप हुन्छ. सो मेन्टल लिभ पिरियोडिक टेबलमा जुन चाहिँ पिरियड्स छ, periods are total 7 in number, and groups जुन चाहिँ छ, groups चाहिँ थियो 8. Groups are 8. Periodic table, mental leave को periodic table मा period are 7 and group is 8. अब जुन चाहिँ यो group छ, 8 वटा group, यसलाई further divide गरिदिनु भएको छ. How? So let's see. Group 1 to 7 further divided into subgroups A and B. अनि यहाँ हामीले फेरि पाउँछ group 8. So 1 देखि 7 सम्म दुईटा subgroup दिएको छ A and B. So what we get here is 1A 1B. 2 को लागि पाउँछ हामीले 2A 2B. 3 को लागि 3A 3B. So similarly हामीले के पाउँछ यहाँनिर 6A 6B 7A 7B. अनि ग्रुप 8 जुन चाहिँ छ, there is no सब ग्रुप. यहाँनिर चाहिँ हामीले कुनै पनि सब ग्रुप पाउँदैन. तर ग्रुप 1 to 7 लाई चाहिँ फर्दर दुईटा ग्रुप्समा सब ग्रुप्समा डिवाइड गरेको छ 1A 1B 2A 2B गरेर. सो तर तपाईहरुलाई नम्बर सोधेछ भने चाहिँ पिरियड्स आर 7 अनि ग्रुप चाहिँ 8 नै भन्यो, तर त्यसको चाहिँ फर्दर डिभिजन भएको छ, तर 8 नै भन्नुपर्छ नम्बर अफ ग्रुप्समा. सो लेट्स सी यहाँनिर फिचर्स के छ. 12 horizontal rows which are condensed to 7 known as periods. So रोज चाहिँ पहिला बनाएको थियो 12 वटा, तर बादमा कन्डेन्स गरेर कति बनाइदियो 7, अनि जुनलाई हामीले के भन्दैछ पिरियड्स. नेक्स्ट छ 8 vertical column known as groups. So vertical columns जुन चाहिँ भन्यो those are groups. कति छ 8. अनि यो ग्रुपलाई कसरी डिवाइड गर्यो भन्दाखेरि ग्रुप 1 to 7 लाई सब डिवाइड गर्यो, सब ग्रुप्समा हालेको छ A and B. Then group 8 does not have any subgroup and contain 3 elements in each row. At that time only 3 elements थियो अरेन्ज गरेको थियो. अहिले तपाईहरुले मोर देन 3 elements देख्न सक्नुहुन्छ. And the last one is element in the same group exhibits similar properties. So यो त हाम्रो पहिलादेखि नै चल्दै नै आउँदैछ. न्यूलन्स ल अफ अक्टेभमा पनि सिमिलर प्रपर्टिज नै शो गर्ने एलिमेन्ट्सलाई एउटा साइडमा राख्दै थियो. सो एउटा ग्रुपमा राख्दै थियो. त यहाँनिर पनि के छ सेम टाइप अफ एलिमेन्ट्स सिमिलर प्रपर्टिज भएको सेम ग्रुपमा लाई गर्छ. सो अब नेक्स्ट हेरौँ यहाँनिर अचिभमेन्ट्स के भयो. बिकज मेन्टल लिभको पिरियोडिक टेबल जुन चाहिँ थियो त्यो निकै नै सक्सेसफुल थियो कम्पेयर टु ड्रपनिनर्स एन्ड न्यूलन्स ल अफ अक्टेभ. सो लेट्स सी. The first achievement is the systematic study of elements. So न्यूल्यान्डको मेन्टल लिभको पिरियोडिक टेबलबाट नि एउटा फर्स्ट टाइम नि प्रपर एउटा सिस्टमेटिक अरेन्जमेन्ट पायो. पहिला पनि थियो तर सिस्टमेटिक थिएन, किनभने हामीले ड्रपनिनर ट्रेड्समा ओन्ली पाएको थियो 9 एलिमेन्ट्स एन्ड न्यूलन्स लमा हामीले यहाँनिर लास्ट पोइन्टमा हेरेको थियो. ही अल्सो ग्रुप्ड अनलाइक्ड एलिमेन्ट्स इन द सेम स्लट.
त्यसले गर्दाखेरि सो यहाँनिर चाहिँ हामीले एउटा सिस्टमेटिक अरेन्जमेन्ट पायो सो एलिमेन्ट्स विथ सिमिलर प्रपर्टिज आर ग्रुप्ड टुगेदर विच मेड द स्टडी अफ देयर केमिकल एन्ड फिजिकल प्रपर्टिज इजियर नेक्स्ट छ करेक्सन अफ अटोमिक मास भने यहाँ एलिमेन्ट्स कसरी अरेन्ज भएको थियो अटोमिक मासको अकर्डिङ अरेन्ज भएको थियो अनि कतिवटा एलिमेन्ट्सको चाहिँ अटोमिक मास रङ निकालेको थियो द्याट वाज नट करेक्ट सो त्यसले गर्दाखेरि चाहिँ कतिवटा एलिमेन्ट्सको अटोमिक मासलाई करेक्ट गर्नु पनि हेल्प गर्यो फर इक्जाम्पल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बेरिलियमको पहिला एटोमिक मास प्रिडिक्ट गरेको थियो 13.5 तर बादमा करेक्ट कतिमा भयो 9 सो लेट्स सी वेयर इज बेरिलियम तपाईहरुले बेरिलियम यहाँ देख्न सक्नुहुन्छ दिस इज बेरिलियम अनि यहाँनिर तपाईहरुले एटोमिक मास छ 9.012 सो दिस इज अलमोस्ट इक्वल टु 9 अनि पहिला चाहिँ भ्याल्यु निकालेको थियो 13.5 अनि बादमा चाहिँ जब अरेन्जमेन्ट गर्यो त्यति बेला चाहिँ दे रियलाइज दैट दिस इज इनकरेक्ट अनि भ्याल्यु चाहिँ अलमोस्ट 9.012 हुन्छ सिमिलरली अदर एलिमेन्ट्स थियो इन्डियम भयो गोल्ड यहाँनिर गोल्ड छ प्ल्याटिनमहरु भयो यिनीहरुको पनि करेक्ट गर्न सक्यो नेक्स्ट छ प्रेडिक्सन अफ प्रपर्टिज अफ येट टु बी डिस्कभर्ड एलिमेन्ट्स सो अहिले पनि एलिमेन्ट्सहरु न्यू डिस्कभर हुन सक्छ त्यति बेला पनि न्यू एलिमेन्ट्सहरु डिस्कभर हुनु बाँकी थियो सो जब अरेन्ज गर्दै थियो त्यति बेला चाहिँ अरेन्जमेन्ट गर्दाखेरि सर्टेन पोजिसन्स आर एम्प्टी बिकज त्यति बेला त्यहाँनिर अकुपाई गर्ने एलिमेन्ट्सहरु डिस्कभर भएको थिएन सो यहाँनिर तपाईहरुले वर्ड देख्न सक्नुहुन्छ एक्का सो दिस एक्का वर्ड मीन्स नेक्स्ट एक्का वर्ड मीन्स नेक्स्ट हियर ओके सो लेट्स सी यहाँनिर के भनेको छ कुन चाहिँ एलिमेन्ट्स भनेको छ मतलब प्रेडिक्ट गरेको छ एक्का बोरोन एक्का एल्युमिनियम एन्ड एक्का सिलिकन सो एक्का बोरोन एक्का एल्युमिनियम र एक्का सिलिकन चाहिँ मेन्डलिभले दिएको नाम हो एक्का बोरोन एक्का एल्युमिनियम and Eka silicon. These are the names given by Mendeleev to the yet to be discovered elements. Yet to be discovered elements. So later, यो जुन चाहिँ बोरोन, एक्का एल्युमिनियम and एक्का सिलिकन छ एक्का बोरोन बादमा आयो स्क्यान्डियम एक्का एल्युमिनियम इज गैलियम एन्ड एक्का सिलिकन इज जर्मनियम लेटर यो एलिमेन्ट्सहरु डिस्कभर भयो इन द प्लेस अफ एक्का बोरोन एक्का एल्युमिनियम एन्ड एक्का सिलिकन यहाँनिर त्यही भन्दैछ The properties of these elements could be predicted accurately for the elements that belong to the same group. These elements when discovered are named as scandium, gallium and germanium. So हामी हेरौं periodic table मा where are they placed. So एक्का बोरोन भन्दै थियो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ बोरोन लेखेको छ यहाँनिर बोरोन सो एक्का बोरोन नेक्स्ट टु बोरोन चाहिँ के पायो एलिमेन्ट स्क्यान्डियम दैट्स व्हाई एक्का बोरोन नेक्स्ट हाम्रो एल्युमिनियम एक्का एल्युमिनियम सो नेक्स्ट टु एल्युमिनियम देयर इज ग्यालियम सो यू क्यान सी हियर ग्यालियम अनि एक्का सिलिकन थियो हाम्रोमा सो सिलिकन एन्ड नेक्स्ट टु सिलिकन इज जर्मनियम सो यहाँबाट हामीले बुझ्न सक्छ कि जुन चाहिँ येट टु बी डिस्कभर्ड एलिमेन्ट्स थियो त्यसको पनि प्रपर्टिजहरु अलरेडी एक्सप्लेन गरिदिनु भएको थियो मेन्डलिभले नेक्स्ट छ प्लेसमेन्ट अफ नोबल ग्यासेस अब नोबल ग्यासेस भन्दाखेरि चाहिँ तपाईहरुको आउँछ
helium, argon, neon, xenon, krypton. These are noble gases. And तपाईहरुले noble gases यहाँ देख्न सक्नुहुन्छ. Here. Here. Helium, neon, argon, krypton, xenon, radon and oganesson. So, यो जुन चाहिँ तपाईको radon अनि oganesson छ, these are radioactive. अनि these are non-radioactive अनि योहरू noble gases हो सबै. So, यिनीहरूलाई क्लासिफाई गर्दाखेरि मेन्डलिभले के गर्नुभयो? That when discovered, they are placed easily in a new group called zero group. एउटा अझै ग्रुप त्यहाँनिर भन्नुभएछ मेन्डलिभले zero group without disturbing the existing order. So existing order जुन चाहिँ थियो त्यसलाई डिस्टर्ब नगरिओरि नै जब नोबल ग्यासेसहरु अरेन्ज गर्नुपर्ने थियो त्यहाँनिर एउटा न्यू ग्रुप हालिदिनु भयो. So noble gases are also successfully placed in the periodic table. यहाँ यता हामी केही डिस्कस गरिहालौं. सो कोर्सेसहरु तपाईहरुको एडमिसन चलिराखेको छ. वेस्ट बेंगल पुलिस WBPSC को लागि SSC अनि बैंकिङ को लागि अहिले पनि एडमिसन चलिराखेको छ तपाईको ड्रोनास मा. अनि तपाईहरुले यो नम्बरमा कल गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ. अनि हाम्रो इन्स्टिट्युट कलेजपाडा बिहाइन्ड हात्तीमोडमा छ. नेक्स्ट यति अचिभमेन्ट्स भए तापनि मेन्डलिभ पिरियोडिक टेबलको देयर आर सर्टेन लिमिटेशन्स. अब नेक्स्ट हेरौं के चाहिँ लिमिटेशन्स त्यहाँनिर भयो. सो नम्बर 1 इज पोजिसन अफ हाइड्रोजन. सो जुन चाहिँ यो पोजिसन अफ हाइड्रोजन को कन्सेप्ट छ दिस इज स्टिल डिबेटेबल. अनि के छ भन्दाखेरि चाहिँ हाइड्रोजन मा हामीले पाउँछ एउटा इलेक्ट्रोन बिकज इट्स एटोमिक नम्बर इज 1. भने 1 इलेक्ट्रोन एन्ड 1 प्रोटोन इन द एटम. अब यो जुन चाहिँ हाइड्रोजन छ हाइड्रोजन क्यान आइदर lose this 1 electron to become H plus and just losing 1 electron. Another terms मा के गर्न सक्छ एउटा इलेक्ट्रोनलाई गेन पनि गर्न सक्छ. सो जब यसले कुनै एउटा इलेक्ट्रोनलाई लुज गर्दैछ त्यति बेला it is acting like metals अनि here it is acting like non-metals. अब मेटल्स जति पनि अरेन्ज हुन्छ त्यो अरेन्ज हुन्छ ग्रुप 1A और ग्रुप 1. अनि यो जुन चाहिँ एउटा इलेक्ट्रोन लुज गर्ने छ यो चाहिँ प्लेस हुन्छ ग्रुप 7A. So it is showing the property of both these groups. So अहिलेसम्म यहाँनिर प्रॉपर्ली हामीले भन्नु सक्दैन कि हाइड्रोजन कता प्लेस गर्ने ग्रुप 1A मा प्लेस गर्ने कि ग्रुप 7A मा प्लेस गर्ने. So hydrogen resembles both the alkali metals 1A group 1A and the halogens group 7A in properties. So Mendeleev could not justify its position. Next is position of isotopes. So next heरौं isotope भनेको चाहिँ के हो पहिला. Isotopes elements having same atomic number but different mass number. So
यस्तो खालको एलिमेन्ट्स जुन चाहिँ को चाहिँ एटोमिक नम्बर के छ सेम छ तर मास नम्बर चाहिँ के हुनु पर्यो डिफ्रेन्ट। जस्तो तपाईहरुले यहाँ धेरै एक्जाम्पल्सहरु हेर्न सक्नुहुन्छ आइसोटोप्सको। एउटा एक्जाम्पल फर्स्ट हामी लियौं हाइड्रोजनको। सो हाइड्रोजनकोमा हाइड्रोजन हैव 3 आइसोटोप्स के छ भन्दाखेरि H11 H12 and H13। H11 लाई भन्छ हामीले हाइड्रोजन नर्मली जुन चाहिँ नर्मल हाइड्रोजन छ यसलाई भन्छ हामीले ड्यूटेरियम and this is tritium। So यहाँ त तपाईहरुले यो देख्नुहुँदैछ 1 1 1 and this is nothing but the atomic number। So यहाँनिर इलेक्ट्रोन्स कति छ तीनटा नै केसेसमा 1 and proton is also 1 in the 3 isotopes। तर यहाँ तपाईहरुले जुन चाहिँ माथि नम्बर्स देख्नुहुँदैछ these numbers are mass number अनि mass number भनेको चाहिँ के हो भन्दाखेरि number of proton plus number of neutrons। सो हाम्रोमा प्रोटोन कति छ यहाँनिर 1 बिकज इलेक्ट्रोन पनि 1 छ। सो यहाँनिर हाम्रोमा न्यूट्रोनको नम्बर हुन्छ 0। यहाँनिर प्रोटोन 1 इलेक्ट्रोन पनि 1 अनि मास नम्बर छ 2। सो 2 minus 1 is 1। सो न्यूट्रोन इज 1। यहाँनिर न्यूट्रोन पाउँछ हामीले 3 minus 1 which is 2। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो तीनटा नै केसमा that electrons and proton को नम्बर सेम छ electrons and protons को नम्बर सेम छ तर न्यूट्रोन को नम्बर चेन्ज हुँदै जाँदैछ हाइड्रोजनमा 0 ड्यूटेरियममा 1 and ट्रिटियममा 3। अनि हामीले अघि के पढेको थियो that atomic mass भनेको के हो mass of atom। अनि एटममा जे चीज हुन्छ लाइक इलेक्ट्रोन प्रोटोन अनि न्यूट्रोन यिनीहरु सबैको नै मास मिलाएर के दिन्छ मास अफ एटम। भने हाइड्रोजनमा तपाईहरुले देख्न सक्नुहुन्छ that there is only 1 electron 1 proton 1 भने मास जुन चाहिँ आउँछ that is only due to 1 electron and 1 proton। there is no contribution from neutron। whereas in case of deuterium हेर्न सक्नुहुन्छ इलेक्ट्रोन एउटा छ प्रोटोन पनि एउटा छ अनि न्यूट्रोन पनि एउटा छ भने तीनटाको नै मास एड हुन्छ। अनि ट्रिटियममा इलेक्ट्रोन एउटा प्रोटोन एउटा अनि न्यूट्रोन दुईटा भने यसमा एउटा इलेक्ट्रोन एउटा प्रोटोनको मास अनि दुईटा न्यूट्रोनको मास एड हुन्छ। भने यहाँ हेर्दाखेरि हामीले के बुझ्न सक्छ भन्दाखेरि atomic mass of tritium is greater than deuterium is greater than hydrogen। अब यिनीहरु तीनटाको नै मासेस के आउँछ हाम्रो डिफरेन्ट आउँछ भने हामीले जुन चाहिँ अरेन्जमेन्ट गर्दैछ अरेन्जमेन्ट के को बेसिसमा गर्यो हामीले एटोमिक मास अनि तीनटाको नै एटोमिक मास के छ डिफरेन्ट आउँछ तीनटाको नै। त्यसले गर्दाखेरि यिनीहरुको तीनटा डिफरेन्ट पोजिसन्स हुनु पर्यो पिरियोडिक टेबलमा किनभने अरेन्जमेन्ट नै के छ हाम्रो इन्क्रिजिङ एटोमिक मास भने यिनीहरु तीनटा हाइड्रोजनको आइसोटोप्सको लागि नै के चाहियो हामीलाई तीनटा डिफरेन्ट पोजिसन्स चाहिएको थियो तर त्यो चाहिँ त्यहाँनिर पिरियोडिक टेबलमा थिएन that only this hydrogen is there in the periodic table deuterium अनि tritium थिएन। त्यो चाहिँ किन त्यसरी भयो आइसोटोप्सको पोजिसन पनि एक्सप्लेन गर्नु सकेन। सो atomic weight of isotopes different हुन्छ but they are not placed in different position in Mendeleev periodic table सेम पोजिसनमा नै प्लेस गरिदिएको थियो त्यो पनि एक्सप्लेन गर्नु सकेन। नेक्स्टमा के भन्दैछ एनोलमस पेयर अफ एलिमेन्ट्स। एनोलमस यहाँ भन्दाखेरि अचम्मको जुन चाहिँ नर्मल ट्रेन्डमा चलेको छैन नर्मली जे बिहेभियर शो गर्नुपर्ने हो त्यो बिहेभियर शो गरेको छैन। के को बीचमा भन्दैछ भन्दाखेरि
Cobalt has higher atomic weight but was placed before nickel in the periodic table. So cobalt को atomic mass के भन्दैछ बेसी छ, कोबल्ट को एटोमिक मास बेसी छ निकल भन्दा भने obviously हामीले जुन चाहिँ मेन्डलिभ को क्लासिफाई गर्ने बेसिस थियो इन्क्रिजिङ अटोमिक मास त्यो हिसाबमा कोबल्ट बादमा आउनु पर्ने हो, निकल पहिला आउनु पर्ने हो। तर पिरियोडिक टेबलमा हेर्दाखेरि चाहिँ के पायो, कोबल्ट पहिला हुन्छ त्यहाँदेखि निकल हुन्छ। सो वाइ त्यो रिजन पनि एक्सप्लेन गर्न सकेको छैन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। Here this is cobalt and this is nickel. कोबल्ट को तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 58.933 अनि निकल को छ 58.693। सो यो बेसिस को हिसाबमा त obviously यो यता आउनु पर्ने हो अनि कोबल्ट यता साइड आउनु पर्ने हो, तर उनीहरुलाई अरेन्ज गर्दाखेरि चाहिँ कोबल्ट पहिला हुन्छ निकल बादमा हुन्छ। सो यो पनि एक्सप्लेन गर्नु सकेको छैन। This is the another limitation. Then next जुन चाहिँ छ placement of different elements in same group. Platinum, gold has similar properties but were placed in different groups. So gold, platinum जुन चाहिँ छ यिनीहरु नोबल मेटल्स पनि भन्छ यिनीहरुलाई। इजिली केसीसित रिएक्ट गर्दैन भने यिनीहरुको प्रपर्टीज आर भेरी सिमिलर, तर यिनीहरुलाई डिफरेंट ग्रुपमा प्लेस गरेको थियो, त्यो पनि एक्सप्लेन गर्न सकेको थिएन। अनि नेक्स्ट जुन चाहिँ छ दैट इज कज अफ पिरियोडिसिटी। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि एलिमेंट्स को एउटा सर्टेन इन्टरवल को बाद प्रपर्टी अगेन एन्ड अगेन रिपीट भइराखेको छ अनि त्यो प्रपर्टी चाहिँ किन रिपीट हुँदैछ त्यो एक्सप्लेन गर्न सकेको थिएन। ही कुड नट एक्सप्लेन द कज अफ पिरियोडिसिटी अमंग द एलिमेंट्स। सो यहाँ हामीले देख्यो that there are 5 limitations of the Mendeleev periodic table. First is position of hydrogen, second is position of isotope, anomalous pair of elements, placement of like elements in different groups, and cause of periodicity. So Mendeleev को जुन चाहिँ periodic table थियो was quite successful, तर कतिवटामा limitations पनि थियो अनि यसकै बेसिसमा अब हामीले गर्छौं modern periodic table। अनि यही periodic table अहिले तपाईहरुले जुन चाहिँ यहाँनिर periodic table हेर्नु हुँदैछ this is the modern periodic table जुन चाहिँ अहिले हामीले युज गरिराखेको छौं वर्ल्ड वाइड। this is acceptable form of the periodic table, modern periodic table or long form periodic table पनि भन्छ यसलाई। सो अब हेरौं हामी यहाँनिर के चाहिँ छ। modern periodic table यसलाई long form of periodic table पनि भन्छ। long form of periodic table। सो यहाँ अब हेरौं मेन्डलिभ जुन चाहिँ हुनुहुन्थ्यो उहाँले 63 एलिमेन्ट्सलाई चाहिँ क्लासिफाई गरिदिनु भएको थियो। देन सर्टन अब प्रब्लमहरु थियो के त्यसले गर्दाखेरि देन यसलाई फर्स्ट टाइम नेक्स्टमा करेक्ट गर्यो मस्लीले सर्टन एक्सपेरिमेन्ट गर्नु भएको थियो अनि त्यहाँबाट चाहिँ थाहा पाउनु भयो दैट देयर इज सर्टन प्रब्लम in the method of classification। हामीले क्लासिफिकेसन गरिराखेको छ increasing order of atomic mass ले, तर मस्लीले चाहिँ के फाइन्ड आउट गर्नुभयो भन्दाखेरि we have to consider the increasing order of
atomic number and not the atomic mass. So main problem चाहिँ हाम्रो कन्सिडरेसनमा थिएछ द्याट हामीले के कन्सिडर गर्नुपर्ने थिएछ अटोमिक मास नट दि अटोमिक नम्बर नट दि अटोमिक मास. सो जुन चाहिँ लङ फर्म अफ पिरियोडिक टेबल अर दि मोडर्न पिरियोडिक टेबल छ त्यहाँनिर इन मोडर्न periodic table, the elements are arranged in the increasing order of atomic number. So अब हाम्रो basis of arrangement हुन्छ atomic number. That is atomic number भनेको के हो number of protons or electrons in an atom. So यहाँ तपाईले देख्न सक्नुहुन्छ the physical and chemical property of elements are the periodic function of their atomic number. अनि जसरी हामीले atomic number लियो त्यसरी नै cause of periodicity जुन चाहिँ मेन्टलीले एक्सप्लेन गर्न सक्नु भएको थिएन त्यो एक्सप्लेन भयो. अनि के छ भन्दाखेरि cause of periodicity मा it is due to the repetition of the same outer shell electronic configuration at a certain regular interval. भने यहाँनिर जुन चाहिँ outer shell भन्दाखेरि तपाईले एटम मा गर्नु भएको छ होला that in an atom there is nucleus अनि nucleus को around orbits हुन्छ अनि orbit मा electrons revolve गर्छ around the nucleus. So यसलाई भन्छ K shell, L shell, M shell and so on. So K, L, M. K भन्नुको मतलब हो first shell, this is second, this is third, N is fourth and so on. So जति shell numbers बढ्दै जान्छ त्यसरी नै same group मा भएको elements को electronic configuration same हुँदै जान्छ. That's why there is cause of periodicity in the periodic table. So this long form or the modern periodic table is successful in explaining the cause of periodicity. Successfully explained. Now अब features हेरौं के छ modern periodic table मा. So यहाँ पनि तपाईहरुले groups and periods पाउन सक्नुहुन्छ. The vertical column and horizontal rows take up the long version of the periodic table and called groups and periods. So same त्यही नै concept छ groups and periods को. तर यता numbers चाहिँ के भयो change भयो. तपाईहरुले modern periodic table मा हेर्नु भएछ भने periods 7 वटा नै छ तर group चाहिँ 18 वटा बनाइदियो. Groups are 18 in number. According to their increasing atomic number, elements are organized. The contemporary periodic table divides the element into 7 periods and 18 groups. Just मैले भर्खर भने 7 periods and 18 groups मा divide गरेको छ. The vertical column are known as group. Stay same Mendeleev को नै concept यहाँनिर पनि use गर्दैछ. Vertical columns लाई group भन्दैछ अनि horizontal rows लाई period भन्दैछ. Depending on how many atomic shell each element has, it has classified into periods. So तपाईहरुलाई यहाँनिर के भन्दैछ भन्दाखेरि period कति वटा हुन्छ कसरी चाहिँ भन्दैछ 7 वटा नै periods किन छ भन्दाखेरि कति वटा shell हुन सक्छ. Shell भन्दाखेरि just अहिले भर्खर हेर्यो KLMN यता
KLMN. सो यहाँनिर कतिवटा सेल्स रहेछ 1 2 3 4 5 6 7. So there are 7 shells. That's why 7 periods are there. Then the first period, which has only 2 elements, hydrogen and helium, is the shortest. So this is important. तपाईलाई सोध्नु सक्छ कुन चाहिँ पिरियड चाहिँ सबभन्दा छोटो पिरियड हो. So that is period 1 because it is containing only 2 elements, hydrogen and helium. Then the sixth period is in the periodic table is regarded as longest. सबभन्दा ठुलो यही छ with 32 elements. कतादेखिको रेडन टु सीजियम. अनि जुन चाहिँ 7th पिरियड छ यसलाई भन्छ ब्ल्याङ्क पिरियड. ब्ल्याङ्क पिरियड किन भनेको भन्दाखेरि देयर आर सर्टन पोजिसन्स. अहिले पनि पोजिसन्स के छ खाली छ जहाँनिर चाहिँ न्यू एलिमेन्ट्सलाई प्लेस गर्नु सक्छ. सो कम्प्लिटली फिल भएको छैन. द्याट्स वाइ ब्ल्याङ्क पिरियड अर इनकम्प्लिट पिरियड पनि भन्छ. And actinides and lanthanides are included at the bottom of the periodic table. So let's see एकपल्ट periodic table मा. So हामीलाई भन्दै थियो period 1. So let's see first here. Period 1 2 3 4 5 6 and 7. So there are 7 periods and 18 वटा groups बनेको थियो. So let's see 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18. So 18 groups छ. अब तपाईहरुले period 1 हेर्नु भएछ भने यहाँनिर के छ hydrogen and helium. So only 2 elements are there and this is shortest period and the longest one is this one, period 6. अनि यहाँनिर हेर्नुहोस् तपाईहरुलाई सीजियम देखिनको रेडनसम्म भन्दै थियो. सो इट इज स्टार्टिङ फ्रम एटोमिक नम्बर 55 टु एटोमिक नम्बर 86. अनि यहाँनिर तपाईहरुले हेर्नुहुन्छ भने 57 देखि 71 एलिमेन्ट्स चाहिँ यहाँनिर प्लेस गरेको छ. अनि यसलाई नै भन्छ ल्यान्थनाइड्स. बिकज यहाँनिर अट्नु सकेन त्यहाँदेखिको यसलाई बटम अफ द पिरियोडिक टेबलमा हाल्यो. कहाँदेखिको कहाँसम्म 57 टु 71. एन्ड सिमिलरली तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ द्याट फ्रान्सियम देखिनको यहाँनिर 118 सम्म गएको छ. अनि 89 टु 103 एलिमेन्ट्स आर प्लेस्ड हियर. एक्टिनियम टु टिल लरेशियम. अनि यसलाई भन्छ एक्टिनाइड सिरिज. अनि तपाईहरुले यहाँ काउन्ट गर्नुभएछ भने यहाँनिर 18 पाउनुहुन्छ एलिमेन्ट्स. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32. So 32 elements छ यहाँनिर. 32 in period 6. So it is the longest period of the periodic table. तपाईहरुले यहाँ सोध्नु सक्छ. सो तपाईहरुलाई यो याद हुनु पर्यो. ओके. सेकेन्ड पिरियडमा हेर्नु भएछ भने तपाईहरुकोमा 8 एलिमेन्ट्स छ फ्रम लिथियम टु नियोन. एन्ड थर्ड पिरियडमा पनि तपाईकोमा 8 एलिमेन्ट्स नै छ फ्रम सोडियम टु आर्गन. दिस इज लिथियम, नियोन, सोडियम, आर्गन. अनि यिनीहरूलाई भन्छ short period because there are only 8. Shortest is first and short are period second and period third. Fourth period जुन चाहिँ छ, fourth period and fifth period मा तपाईहरुले 18 एलिमेन्ट्स पाउन सक्नुहुन्छ. 18
and 6th period ma 32 elements and it is the longest period ani 7th period is incomplete. So हामीले शर्टमा हेर्नु छ भने हामीले लेख्न सक्छ period अनि उनीहरुको certain remarks. So period 1 shortest elements कतिवटा छ 2. Second period ma short, third period is also short अनि यसमा हामीले एलिमेन्ट्स दुईटा मा नि पाउँछौ 8 and 8. Then 4th period and 5th period long भयो यो 18 both periods ma. 6th is longest with 32 elements and 7th is incomplete. So यहाँ हामीले अहिले नम्बर भन्नु सक्दैन because it is incomplete. अब जुन चाहिँ यो मोडर्न पिरियोडिक टेबल छ हामीले ग्रुप 1 ग्रुप 2 ग्रुप 3 भन्यो यहाँनिर सर्टेन ग्रुप्स को चाहिँ स्पेसिफिक नेम पनि दिएको छ. जस्तो तपाईहरुले ग्रुप 1 एलिमेन्ट्सहरुलाई के भन्छ अर्को नाम एल्कली मेटल्स. एल्कली मेटल्स. सो एल्कली मेटल्स मा ग्रुप 1 को एलिमेन्ट्स आउँछ जस्तो लिथियम, सोडियम, पोटासियम यिनीहरु हुन्छ. ग्रुप 2 एलिमेन्ट्स मा तपाईलाई भन्छ एल्कली अर्थ मेटल्स अनि यता आउँछ बेरिलियम भयो, मैग्नीशियम, क्याल्सियम यिनीहरु. ग्रुप 15 एलिमेन्ट्स ला भन्छ पिकोजेन्स. ग्रुप 16 एलिमेन्ट्स ला भन्छ चाल्कोजेन्स. ग्रुप 17 हेलोजेन्स फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन अनि ग्रुप 18 एलिमेन्ट्स ला नोबल ग्यास. नोबल ग्यास अघि नै हामीले डिस्कस गर्यो हीलियम, नियोन, आर्गन, क्रिप्टन, जेनोन यिनीहरुले नोबल ग्यासेस. नेक्स्ट छ अब सर्टेन ट्रेन्ड्स. किनभने हामीले के भन्दैछ प्रपर्टीज हेर्नु पर्ने छ सिमिलर फिजिकल एन्ड केमिकल प्रपर्टीज. सो ग्रुप को अलोङ गयो भने सर्टेन फिजिकल और केमिकल प्रपर्टी के हुन्छ अलोङ द पिरियड गयो भने सर्टेन फिजिकल एन्ड केमिकल प्रपर्टीज के हुन्छ हामीले त्यो हेर्नु पर्यो. सो फर्स्ट वान इज भेरिएसन अफ एटोमिक साइज. एटोमिक साइज. सो फर्स्ट त हामी बुझौं एटोमिक साइज हो के. इट इज द size of the atom and is measured from the center of the nucleus to the outermost shell. That means if हामीले orbit draw गरेछ भने this is the nucleus अनि nucleus देखिको outermost shell को जुन चाहिँ distance हुन्छ this is atomic radius अनि जति बेसी atomic radius हुन्छ त्यति नै बेसी के हुन्छ atomic size पनि हुन्छ. सो अब हामीले के बुझ्नु पर्यो एटोमिक साइज तपाईहरुलाई एटोमिक रेडियस भन्यो भने पनि सेम नै कन्सेप्ट लाग्छ. सो सेम ट्रेन्ड हुन्छ. सो अब हेरौं अलोङ द पिरियड एन्ड अलोङ द ग्रुप के हुन्छ. सो फर्स्ट हामी हेरौं अलोङ द ग्रुप. जब पनि हामीले ग्रुप को कुरा गर्छौं जस्तो मैले तपाईहरुलाई ग्रुप लिए फर एक्जाम्पल से ग्रुप 1. सो यहाँनिर मैले पाएँ लिथियम, सोडियम, पोटासियम.
लिथियम जुन चाहिँ छ इट बिलोङ्स टु पिरियड 2, सोडियम पिरियड 3, पोटासियम पिरियड 4 एन्ड सो अन. जति पिरियड नम्बर बढ्दै जान्छ त्यति नै सेल्स के हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ. भने इफ हामीले लिथियम हेरेछ भने 2टा सेल लिथियम, सोडियम हेरेछ भने 3टा सेल पाउँछौँ हामीले. दिस इज सोडियम. पोटासियमको हेरेछ भने 4टा सेल पाउँछ हामीले. सो तपाईहरुले देख्न सक्नुहुन्छ न्यूक्लियसबाट बिस्तारै बिस्तारै डिस्टेन्स के हुँदै जाँदैछ, इन्क्रिज. द्याट मिन्स एटोमिक रेडियस इज इन्क्रिजिङ. अनि एटोमिक रेडियस इन्क्रिज हुँदै गएछ भने साइज पनि के हुन्छ, इन्क्रिज हुँदै जान्छ. द्याट मिन्स डाउन द ग्रुप एटोमिक साइज इन्क्रिजेस. एटोमिक साइज increases down the group. Reason के छ? Due to the addition of shells or orbit बन्न सक्छ हामीले. So let's see. म रिड गरिदिन्दैछु तपाईहरुको लागि. Atomic size or atomic radii. Radii चाहिँ किन भनेको भन्दा plural. So it is defined as a distance from the center of the nucleus to the valence shell of the atom. Down the group, atomic radius increases because new shells are added. Hence, the distance between the nucleus and the valence electrons or the electron cloud increases. त्यसले गर्दाखेरि down the group, atomic radius or atomic size increases. अब next हेरौँ हामी along the period. Along the period. Atomic size नै कुरा गर्दैछ हामी. Suppose मैले example लिए say period 2. Period 2 मा हेर्नु भएछ भने तपाईहरुले पाउनुहुन्छ lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine. Lithium is 3, beryllium is 4, atomic number लेख्दैछु. Beryllium is 5, carbon is 6, nitrogen is 7, oxygen is 8 and fluorine is 9. Neon लिँदै छुइनँ because it is noble. So यहाँ हेर्नुहोस् अब के हुन्छ. or even तपाईहरुले neon लिनु भएछ भने पनि no problem. अब हामी यहाँनिर हेरेछौँ भने हामीले के बुझ्दैछौँ that जति म लिथियम देखि नियोन पट्टि जान्दैछु एटोमिक नम्बर इन्क्रिज हुँदैछ. एटोमिक नम्बर इन्क्रिज हुनुको मतलब के हो? इलेक्ट्रोन नम्बर पनि इन्क्रिज हुनु हो अनि प्रोटोन नम्बर पनि इन्क्रिज हुनु हो. अब प्रोटोन जुन चाहिँ छ, प्रोटोन बस्छ न्यूक्लियसको भित्र. प्रोटोन अनि न्यूट्रोन न्यूक्लियसको भित्र बस्छ अनि यसको वरिपरि इलेक्ट्रोन्सहरु घुम्छ. अब जति प्रोटोन बढ्छ अनि हामीले कुरा के गरेको थियो, प्रोटोन आर पोजिटिभली चार्ज्ड. अनि हामीलाई यो थाहा छ पोजिटिभ अनि नेगेटिभले के गर्छ, एकअर्कालाई एट्र्याक्ट गर्छ. भने जति प्रोटोनको नम्बर बढ्दै जान्छ त्यति नै यहाँनिर भएको इलेक्ट्रोन्स के हुन्छ, बेसी एट्र्याक्ट हुन्छ टुवर्ड्स द न्यूक्लियस. जुन चाहिँले गर्दाखेरि चाहिँ अलिकति यो साइज यहाँ छ भने अब कतापट्टि आइपुग्छ, यो पोइन्ट्समा. भने साइज अभियसली के हुन्छ, डिक्रिज हुन्छ. सो हामीले यहाँनिर भन्न सक्छ along the period atomic size decrease. अनि एउटा कुरा याद राख्नुहोस् तपाईहरु that जुन चाहिँ ट्रेन्ड ग्रुपमा हुन्छ त्यसको ठीक ट्रेन्ड अपोजिट ट्रेन्ड हुन्छ पिरियडमा. So let's see here
Atomic radius decreases because effective nuclear charge increases भन्दाखेरि effective nuclear charge भनेको charge on nucleus अनि charge on nucleus केले गर्दा हुन्छ प्रोटोन भने प्रोटोनको नम्बर बढ्दैछ भने nucleus माथि charge पनि बढ्छ increases by 1 unit and it pull valence electron or the electron cloud closer to the nucleus. That's why you increase bhayera geko. Next cha metallic property. So metallic property chai along the period के हुन्छ decrease हुँदै जान्छ. Metallic property केले चाहिँ determine हुन्छ भन्दाखेरि metallic property is determined by the tendency of an atom to lose electrons. कतिको electrons lose गर्नु सक्छ. So हामीले यहाँ हेरेछ भने along the group को कुरा गरेछ भने down the group हामीले हेरेछ भने shells number के हुँदै थियो increase हुँदै जाँदै थियो जति shell number increase हुँदै जान्छ त्यति नै बेसी distance के हुन्छ बढ्छ distance बढ्छ भने attraction के हुन्छ कम्ती because force is inversely proportional to r square so force कम्ती हुन्छ अनि force कम्ती भएछ भने these electrons can be easily removed out from the atom अनि down the group चाहिँ के हुन्छ metallic character increases अनि हामीले period को कुरा गरेछ भने जति हामी along the period गएछ भने size के हुन्छ decrease हुँदै जान्छ because of the pull towards the center of the nucleus because number of protons are increasing अनि त्यसले गर्दाखेरि electrons जुन चाहिँ छ outer shell को त्यो easily remove out हुन सक्दैन अनि त्यसले गर्दाखेरि metallic character decrease so let's see here along the period the metallic character decreases because the tendency to lose valence electron decreases due to increase in nuclear charge. Down the group, as the distance between the nucleus and the outermost electron increases, nuclear pull decreases. This increases the tendency of an atom to lose valence electrons, hence metallic character increases. Ani non-metallic character thik opposite huncha. So along the group ke huncha, not metallic character, non-metallic character decrease huncha अनि यता non-metallic character increase. It's just opposite. Then tapiko cha next last one is variation of electronegativity. So first बुझौं हामी electronegativity के हो. Electronegativity, it is the tendency of an atom to attract electrons towards itself. आफूपट्टि इलेक्ट्रोनलाई पुल गरेर राख्ने tendency चाहिँ के हो एउटा एटम को electronegativity. It's just the tendency. पूरा को पूरा चाहिँ आफूपट्टि ल्याउँदैन, it will just attract the electrons. So यहाँ हेर्नुस् के हुँदैछ along the period electronegativity increases as the tendency to gain electron in the valence shell increases. किन increase हुँदैछ भन्दाखेरि तपाईहरुले period मा हेर्नु भएछ भने nuclear charge increase हुन्छ. न्युक्लियर चार्ज increase भएछ भने किन
इन्क्रिज भएको बिकज प्रोटोन नम्बर्स आर इन्क्रिजिङ भने फोर्स अफ अट्र्याक्सन के हुन्छ बढ्छ फोर्स अफ अट्र्याक्सन बढेछ भने अभियसली इलेक्ट्रोनेगेटिभिटी बढ्छ यता ग्रुपमा हेरेछौँ भने shell number increases atomic size increase यता पनि increase हुँदै जान्छ that's why attraction के हुँदै जान्छ कम्ती because force is inversely proportional to r square भने electronegativity decrease हुन्छ यहाँनिर decrease हुन्छ let's see here down the group as the distance between the nucleus and valence shell increases nuclear pull decreases nuclear pull decrease हुँदै जान्छ this decrease the tendency of an atom to gain an electron hence electronegativity decreases अनि यता increase भएर जान्छ so this is our lecture for periodic table अनि हामीले periodic table को most of the things हरुलाई डिस्कस गरि नै सकेको छौं and with this the chapter ends periodic table सक्यो हाम्रो यहाँबाट तपाईहरुको important chapter नै छ easy chapter छ no numericals nothing just the conceptual things are there अलिकति तपाईहरुले याद गर्नुपर्छ and it is very easy chapter so राम्ररी स्टडी गर्नुहोस् Thank you.